गाइज फर्स्टली वेलकम टु प्रम ब्लग्स। आज हामी लुगा थुपारेका छौँ धुनको लागि। एक महिनाको लकडाउनले कति प्रभावित भइहाल्छ लुगा जति थुपारिएको छ। लकिली हाम्रो एउटा साथीको लन्ड्री छ र त्यो भनेको आफ्नै जस्तै भयो र अहिले त्यो अरूको लागि त सेवा बन्द छ, तर म चाहिँ लिएर जाँदैछु आफै गएर धुनलाई, होइन। सो गाइज आई विल क्याच यु देयर, सी यु, बाई। छोराले चप्पल लाथ्यो नि, खै यो घुसाउनेवाला। अर्को चप्पल चुडे छोराको, होइन, कस्तो मजाले लगाएको थियो, कति क्युट देखेको थियो, खै देखाउँ त, कति क्युट छोरी जस्तो देखेको थियो छोरी। अघि कृष्णजीको गेटअपमा आमामाम, कति नाम देखेँ कि कति नाम देखेँ, मम्मीले के गरिदिन्छ है कहिले कहिले है। यो चप्पल अब यसरी लगाउने है, हो ल चप्पल अप्ठ्यारो हुँदो रहेछ, बिचरा छोरा भएपछि यस्तै अन्डरस्ट्यान्डेबल, यसले यताको सामान उता, उताको सामान उता, छरेन भने त्यो बचपना के बचपना। ठुलो बच्चा निस्केपछि एक लट क्लिन गर्छु सानो बच्चालाई सुताएर। एनीवे गाइस, आई विल क्याच यू इन द नेक्स्ट टाइम, बाय। From blogs. सक्नुहुन्न एकैचोटि बाबा, मिल्दैन क्या एकैचोटि, त्यो च्यातिन्छ झोला। हामी जे गर्छौँ एकैचोटि गर्छौँ, दुईचोटि केही पनि गर्दैन। तर फेरि यो यसलाई बाँध्न पाए कति राम्रो हुन्छ। त्यही त अटे छैन लुगा, अनि हिँड्नु न फेरि आउनु नि त, त्यो च्यातिन्छ क्या, झन् बिजोग हुन्छ बाबा। के गरेको आदि लुगा झरेन त अनि, ल म ल्याइदिन्छु नि त, ल है। तर भारी हो भन्ने त्यही भएर भने कि झन् हजुरले खालि उल्टा उल्टा उल्टा, अब त्यहाँबाट कसरी जाने रहेछ। बाबा ख्याल गर्नु, आदि लुगा झारेर भुइँभरि छोड्दै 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 लान भन्दा त आदि त होइन, तर अब दोहोरो गर्नु भन्दा एकैचोटि भन्ने नि। यहाँको मोजा नि लानुपर्छ, ए मोजा चल्नु पर्छ। ल एकछिन यति त आराम गर्दै नै गर्न पाएँ नि यहाँ, होइन, भारी भयो भने। त्यही पनि बाबुको त धोइरह हुन्थ्यो मैले, होइन होला, हाम्रो इनर वेयर र बाबुको लुगा अझ जमा अझ हजुरको इनर वेयरको आफै धोएर आउँछ होला है। त्यही भन्न आउँछ तिमीलाई, होइन, आफ्नो अनि त्यो वासिङ मेसिन चाहिँ बेच्दै हुन्छ नि त, माथिको वासिङ मेसिन चाहिँ बेच्दै हुन्छ नि त। त्यो मेरो दाईको दाई जो, मैले कसरी बेच्नु मिल्छ यार, के कुरा गरेँ होला, दाई ला भन्नु आयो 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 त्यो खाली खुट्टा छ नि। ए खाली खुट्टा किन आएको यो खुट्टा, ए छोरो कता हो पछि पछि आदि लुगा खसाएर वहाँ पुर्याउँदा आदि हुने होला।
यो पहिला सबैभन्दा पहिला खाली खुट्टा किन आएको? ऊ घोच्यो खुट्टा घोच्यो अय आन्टी आराम हुनुहुन्छ लुगा धुन लान लाग्या हजुर होइन उता लन्ड्रीमा लान लागेको ए यत्रो लुगा धोएर त छोरोसित कसलाई बोलाउनु आफै कसरी गर्नु यो छोरा छोडेर दिँदैन माथि पनि छ म ल्याइदिउँ लुगा बाँकी त्यो झरेको ल्याउनु पर्यो नि त त्यो त ल्याएको भयो भने आउँदा आउँदै अनि छोरा पर्ख नि यो त राख्ने जाउँ न खुल्ल छोरा पनि बोकेर अँ त्यही त नि जुत्ता पनि लगाएको छैन खोइ खोइ आएछ चप्पल नझर्ने एकछिन पख त्यहीँ बस नझर्ने के नझर्ने भुम हुन्छ है छोरो त मोजा खसाउनु भयो लाग्छ त्यो ल यसलाई लिनु म ल्याइदिइहाल्छु दौडी कुदेर ल्याइदिन्छु लाग्छ त्यसलाई अहिले त पारे छान ल चढेर माथि आऊ उता फर्केर माथि आऊ छाने डान्स खै डान्स गर न किन कामेको सुहायो के हुन्न के भएको छैन न डराउ म छैन र पक्कन केही हुन्न के डरायो ल हेर त तिम्रो नाना ठिक गरौँ न पहिला के डरायौ यति चढ्न यहाँबाट त्यहाँ जान डरायौ तिमी डराकै हो त वास्तवलाई डराकै हो झिङ्गा आएर हो तिमीलाई डर लागेको न त डराउने मान्छे त होइन जाऊ त चढ त चढ त यो टिन यस्तो खतर खतर हल्यो अनि यो डरायो कि कहाँ मेरो केही हुन्न केही हुन्न जुत्ता धुन पर्ने भयो जुत्ता लिएर जानु पर्दैन अहिले जुत्ता यही त धुला के हुन् छोरा कस्तो डराएको मम्मीलाई देखाऊ त डराएर देखाऊ त मम्मीलाई कस्तो डराएको एक्टिङ खतरा गर्छ छोरा ल अब हेर है अब डराउँछ क्या खतरा एक्टिङ गर्छ खिच त डराउ त छोरो डराउ त डराएको एक्टिङ गर भन त यही हो डराएको बच्चा डराएको भने डराउ ऊ गर न अघि जस्तो ऊ गर न यसको काँडा काँडा उम्रिसक्यो यहाँ हेर होइन खुट्टामा काँडा उम्रिसक्यो ल के हुन्न है म छैन र यहाँ हेर्न ल यता खुट्टा चाल न खुट्टा चाल केही हुन्न के होइन त ल हिँड आऊ यहाँसम्म हिँड केही हुन्न आऊ हिँड हिँड केही हुन्न केही हुन्न हिँड जम्प गर्ने अब जम्प गर्ने जम्प गर बाबालाई जम्प गर के बाबा हुनुहुन्छ त बाबा हुनुहुन्छ डराउनु कति डराउने भएको बच्चा ग्लासको सिसामा जस्तो डराउँछ
ग्लासमा हिँडे जस्तो के मतलब ग्लासमा बाबुलाई चुप्पा देऊ न त किन यस्तो डराउनु भएको धेरै माया गरेर यस्तो डराउनु भएको हेट धेरै माया गर्नु उनीहरूलाई अलिअलि कठोर पनि बनाउनु पर्छ ल जाऊ मम्मीसँग है ल बाई भन्दो बाबालाई बाई चुप्पा ल ढोका खोल्दौ गेट खोल्दौ है बाबाको लागि फाइनली ल्याइ पुऱ्यायौँ हामीले अश्विनकोमा हाम्रो ग्रेस लन्ड्री बाहिर यहाँ लिएर आउने बेला गाडीबाट निकाल्ने बेला प्लास्टिक तल च्यातेर लुगा खस्दै बाटोमा है थ्याङ्कफुल्ली झन्नै धुने ठाउँमा ल्याएको हो फोहोर भयो नि केही फरक पर्दैन ग्रेस लन्ड्री चाहिँ हाम्रो साथी अश्विनको है यहाँनिर खै बोर्ड कहाँ छ बोर्ड खै बोर्ड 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 ग्रेस अची ग्रेस लन्ड्री ल यहाँनिर धन्नै फस्यो म आन्टीले धान रोप्न थाल्नु भयो रहेछ अरुण के गर्दैछ माथि जस लायौँ अब यहाँनिर मस्त लुगा धुन्यो कति किलो रहेछ थुप्रै रहेछ रे टोटल 17 कि त्यसमा मात्रै 17 त्यसमा मात्रै 17 किलो अनि यसमा कसरी भयो त्यो झुन्डाउनेवाला राख्नु पर्छ नि सजिलो हुन्थ्यो होला भनेर यो कति रहेछ कति रहेछ यो भयो ए त्यो अझै यहाँ पनि छ त्यो मात्रै 17 यो यहाँ मसिनहरू यस्तो छ है सट्ट साथीको भए पनि सजिलो हुने क्या यार यो बेलामा कहाँ धुनु ल अब यो राखेर यसरी वेट गर्न सजिलो हुन्छ नि त हो सिस्टम छ हजुर होस् नभएको होइन पापाज गर्दै छुट्याउनु पऱ्यो होइन कस्तो मसिन निकाल्यो क्या यसले एम्बुलेन्सको जस्तो है यो अहिले ड्राई गरेर चाहिँ कि यो सेतो लुगा छुट्टै धोइन्छ होइन यो सानोमा होइन यो सेतोको लागि मात्रै अनि जस छुट्टै धुनुपर्ने हो दुइटै सेम हो नि होइन यो कि एउटा ड्रायर एउटा ऊ होइन होइन बिचको चाहिँ ड्रायर अनि यो चाहिँ धुनेवाला मसिन ओ यो रेड बटन हेरेर यो त ठुलैवाला होला जस्तो लाग्ने कि स्विचै हेरेर पुस रे अबी अबी मसिन कुदेको है कुदे साउन्डै हिलिङ टाइपको रहेछ नि यहाँबाट पानी गइरहेछ सर उता बाहिर जान्छ यहाँबाट पाइप जस घरकै तलपट्टि साथीले यसरी बनाएर आफै गराएको छ होइन स्टार्टअप एकदम राम्रो छ आफैमा मतलब भनौँ न सुरु गरेको होइन साथी पछाडि चाहिँ अब यहाँनिर उतैबाट खोल्या भयो भने यो चाहिँ यो सबै लिजमा राखेको जग्गा ए यो जग्गा उनीहरूकै हो अहिले यहाँनिर जान्छ यहाँबाट चाहिँ पानी उता जान्छ डिस्पोज हुन्छ ए कति खाली जग्गा छ हेर्नु त यो ठाउँ कहाँ हो भन्नुहुन्छ भने यसलाई सेतीपाख भन्छ सेतीपाख अहिले भर्खर त्यहाँ 3D म्युजियम पनि छ नि एउटा खुलेको यस थ्याङ्क यू गाइज आई विल क्याच यू इन द नेक्स्ट फ्रेम अब धोएपछि आज धुने हो सुकाउने हो होइन म त जाने हो यहाँ छोडेर अब कहिले लिन आउने हो अनि आयो भने राजा पर्सि ए भोलिसम्म रेडी हुन्छ तर पर्सि आउँला ठिक होइन ओके गाइज सही हो थ्याङ्क यू सो मच अब एकछिन हामी गफ गर्छौँ बस्छौँ अहिले आफै पनि यहाँ के गरिदिनु पर्छ मैले खासमा भ्लग खिचेर मात्रै होइन गाइज बाई स्टे ह्याप्पी आयो मेरो साथी अरुण वा दारी सारी पालेर तिम्रो पनि दारी आउँछ भारी भइसक्यो दारी सारी काट नभएर कहिले अहिलेसम्म मैले देखाएको छैन यार अरूलाई दारी पालेको यत्र भइसक्यो के छ खबर ठिक छ ससुरालीतिर जानु लाग्यो त्यही त थाहा मैले कस्तो नरमाइलो छ नि यार त्यो कोभिडले के गर्ने सबलाई छ है यताउति गाह्रो छ त नि एनिवे गाइस हामी गफ गर्छौँ अलिक काच्यौँ है यतातिर धेरै नलाग्यो यस गाइस घरमा आइयो त्यसपछि अब घरमा बुढी साफसफाइ गर्दै छिन्
माम पापा पनि छिन किन फोर देखेर ह फोर देखेर तिम्रो अनुहारमा त्यस्तो फोरै छैन नि त अनुहार भने हैन यहाँ घर भर्खर वहाँ गएपछि भाँडा धुँदै थिएँ छोरोलाई निन्द्रा लाग्यो रे अनि यता सफा गरेर अनि त्यसपछि के अरे खाना पकाउँछु भनेको अनि फेरि उसलाई सुताउनु पऱ्यो फेरि फेरि कत्रो लामो स्टोरी है थ्याङ्क यू सो मच. अरूभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा अझ अब यो घरमा बाबुले यसै लुगा धुन पनि त दिँदैन नि त होइन त्यही भएर हामीले बाहिर लगेर धुन दिएको भन्ने चिज हो. बाहिर दिँदा चाहिँ सजिलो पनि भयो मसिनले पनि धुन्छ होइन युजिङ द टेक्नोलोजी. गाइस विल क्याच यु इन द नेक्स्ट एपिसोड. अन्टिल देन यु टेक केयर अफ युरसेल्फ स्टे ह्याप्पी.